हाई गाइज गुड मर्निङ। तपाईँहरू कस्तो हुनुहुन्छ? तपाईँहरू खबर राम्रै छ। आज तपाईँहरू बिचमा म एउटा भिडियो लिएर आएको छु। यो भिडियो अति नै दरकारी छ। तपाईँहरूले यो भिडियो स्क्रोल नगरी फर्स्टदेखि लास्टसम्म हेर्नुहोला। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो यो च्यानलमा विकास विवेक के हो मेरो च्यानलको नाम, तपाईँले लाइक सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिनु होला र सेयर पनि गरिदिनु होला। ल त हेर्नुहोस्। ल म भिडियोतर्फतिर म लाग्दैछु। तपाईँले भिडियो पुरा सम्पूर्ण हेर्नुहोला। सम्पूर्ण हेर्नुभयो भने मात्रै तपाईँहरूले भिडियोको विशेषता बुझ्नुहुनेछ, इम्पोर्टेन्स बुझ्नुहुनेछ। र त हेर्नुहोस्। र अब म यो भिडियो सुरु गर्न गइरहेको छु। हेर्नुहोस्, तपाईँहरू मजाले सुनिदिनु होला। हामी सक्सेस भनिरहेको छौँ। हेर्नुहोस्, सक्सेस हुनको लागि, जुन हाम्रो जिन्दगीमा सफलता हुनको लागि हामीलाई कतिपय वस्तुहरूको दरकारी छ। 6वटा कुरा सफलता हासिल गर्नको लागि, एउटा मान्छे सफल हुनको लागि। त्यस्तै मान्छे सफल हुँदैन। हेर्नुहोस्, सफल हुनको लागि कतिपय कुराहरूको दरकार छ। र हेर्नुहोस्, म तपाईँहरू बिचमा यो 6वटा कुरा भन्न जाँदैछु। तपाईँले मजाले सुन्नुहोला। र विद्यार्थीहरू हुनुहुन्छ भने कपी कलम लिएर बस्नुहोला। तपाईँलाई यो जीवनमा धेरै इम्पोर्टेन्स हुनेछ। तपाईँलाई धेरै यो हेल्पफुल हुनेछ मेरो यो भिडियोबाट। तपाईँहरू जोडिराख्नुहोस्। ल त हेर्नुहोस्, म भिडियो सुरु गर्न जाँदैछु। सफलता हासिल गर्नको लागि 6वटा कुरा आवश्यक हुन्छन्। त्यसमा पहिलो 1 नम्बर हो पेसेन्स। पेसेन्स भनेको धैर्य। हामी बिचमा धैर्य शक्ति धेरै हुनुपर्छ। धैर्य नै हो सफलताको चाबिकाठी अरे। पेसेन्स इज द की अफ सक्सेस भनेको छ। हेर्नुहोस्, जसले धैर्य गर्छ जीवनमा त्यसले सफलता हासिल गर्छ। रोम वाज नट बिल्ड इन ए डे भनेको छ। भुकुते कल नपके भनेको छ है। रोम सहर पनि एकै दिनमा बनिएको थिएन अरे, बहुत टाइम लागेको थियो अरे। त्यस्तै हामीले पनि जीवनमा धैर्य राख्न जरुरी छ। सिक्ख्यार गुरीडाल तिता पिछलो मिठा भने जस्तै हो। र अर्को नम्बर छ 2 नम्बर। हेर्नुहोस् के छ भने हार्ड वर्किङ। हार्ड वर्किङ भनेको कठोर परिश्रम, मेहनत त हामीले गर्नै पर्छ। हेर्नुहोस्, मेहनत बिनाको फल हामीले पाउँदैनौँ। त्यसै हामीले भक्ति भावना गरेर, पूजा अर्चना गरेर हामी सफल हासिल गर्दैनौँ। हामीले मेहनत गर्नै पर्छ, कठोर परिश्रम गर्नै पर्छ। कठोर परिश्रम गरेकाले गर्दाखेरि अनि उसले तपाईँहरू सुन्नु पनि भएको छ होला, थमस एडिसनको कुरो। उहाँले बहुत कठोर परिश्रम गर्नुभएको थियो। जुन हाम्रो इलेक्ट्रोनिक बल्ब जुन चाहिँ अहिले हामी पोहरमा बसेका छौँ, उज्यालो पार्नु भएको छ, 999 चोटिमा फेल हुनुभएको थियो अरे। र पनि उनले हार मान्नु भएन। कठोर परिश्रम गरेकाले उहाँले के गर्नुभयो, इलेक्ट्रिक बल्ब उहाँले बनाउन सक्षम हुनुभएको थियो। र अर्को 3 नम्बरमा छ तपाईँहरूको बिचमा सेक्रिफाइस। हामीले त्याग गर्नै पर्छ, सेक्रिफाइस गर्नै पर्छ। हामीले दुःख कष्ट झेल्नै पर्छ। हेर्नुहोस्, लाइफको गोल हामीहरूको सर्टकट छैन, स्ट्रेट छैन। टर्निङ्स बहुत आउँछ, अप एन्ड डाउन आउँछ। त्यही बिचमा हामी चल्नुपर्छ। हेर्नुहोस्, र अर्को छ स्ट्रगल्स लाइफ। सङ्ग्रामी हुनुपर्छ। हामी सङ्घर्ष गर्नुपर्छ। हामीले जीवनमा सङ्घर्ष गरियो भने मात्रै सङ्घर्ष रङ लाती है भनाइन्छ। सङ्घर्ष जसले गर्छ उसले अवश्य आफ्नो लक्ष्यमा पुग्न सक्छ भनेको छ। हेर्नुहोस्, सङ्घर्ष गर्नै पर्छ। र अर्को छ हाम्रो पेसन। तपाईँ बिचमा पेसन कस्तो छ, जुनुन कस्तो छ तपाईँमा? जुनुन हुनुपर्छ तपाईँलाई, तपाईँको बिचमा। हेर्नुहोस्, तपाईँ के बन्न चाहनुहुन्छ, तपाईँको त्यो भित्र इन्टरनलबाट आउनुपर्छ। तपाईँको त्यो मन मस्तिष्कबाट त्यो अटोमेटिक आउनुपर्छ। जुनुन, तपाईँको जुनुन हुनुपर्छ। हेर्नुहोस्, कुनै एउटा काममा तपाईँले लागिराख्नु भयो भने तपाईँ बिचमा त्यो जुनुन छ भने अवश्य त्यो काम तपाईँले पुरा गर्न सक्नुहुन्छ। कुनै समस्या, कुनै बाधा बिघिनीले तपाईँलाई रोक्न सक्दैन। तपाईँ अवश्य सक्सेस हुनुहुन्छ। र तपाईँ बिचमा पेसन एकदम जरुरी छ, जुनुन हुनैपर्छ। र अन्तिममा छ सबैभन्दा ठुलो वस्तु, त्यो के हो भने तपाईहरु बीचमा हुनुपर्छ सेल्फ कन्फिडेन्स। यस, सेल्फ कन्फिडेन्स त्यो चाहिँ बहुतै दरकारी हो तपाईहरु बीचमा।
तपाईँ बिचमा कन्फिडेन्ट हुनैपर्छ। हेर्नुहोस्, जसको कन्फिडेन्स छ, सेल्फ कन्फिडेन्स, तपाईँले यो काम गर्न खोज्नु भएको छ, तपाईँले यो काम गर्न सक्नुहुन्छ। भनाइ नि छ, एकजना महान एउटा किताबमा मैले भेटेको थिएँ, यु क्यान विन भन्ने किताबमा। तपाईँहरूले पढ्नु भएको छैन, पढ्नु होला, कतिपयले पढ्नु भएको छ होला। यो किताबमा भनेको छ, विनर डोन्ट डु डिफ्रेन्ट थिङ्स, दे डु थिङ्स डिफ्रेन्टली भनेको छ। विजेताले धेरै वस्तु गर्दैनन् अरे, डोन्ट डु डिफ्रेन्ट थिङ्स, धेरै चिजहरू गर्दैनन् अरे, तर उनीहरूले त्यही वस्तु के गर्छन् अरे, डिफ्रेन्टली गर्छन् अरे। त्यो उनीहरूको क्यापेसिटी बिल्डिङ, स्मार्ट वर्किङ त्यसले गर्छ। र मान्छेलाई र तपाईँहरू बिचमा मैले आज यी 5वटा सेल्फ कन्फिडेन्स अनि पहिलो नम्बरमा छ पेसेन्स। फेरि म तपाईँलाई रिपिट गर्दैछु, मनमा राख्नु होला। पेसेन्स, त्यहाँबाट हार्ड वर्किङ 2 नम्बरमा, 3 नम्बरमा छ सेक्रिफाइस, 4 नम्बरमा छ स्ट्रगल्स, 5 नम्बरमा छ पेसन र 6 नम्बरमा छ तपाईँको सेल्फ कन्फिडेन्स। र त ओके, बाई बाई। तपाईँलाई यो मेरो भिडियो कस्तो लाग्यो होला, तपाईँहरू लाइक कमेन्ट सेयर गर्न कन्जुसी नगर्नु होला। तपाईँहरू बिचमा फेरि म अर्को एउटा विषय लिएर आउँदैछु। मान्छेहरू जीवनमा फेल हुन्छन्, फेलको मतलब के हो, फेलको सम्पूर्ण म मिनिङ तपाईँहरूलाई भन्दैछु। ल ओके, बाई बाई।